हेलो नमस्ते सबैजनालाई म भूमिराज राई टेक्निकल उपस्थित भइसके भूमिराज राई अफिसियल युट्युब च्यानलमा र हजुरहरूको टिकटक नचल्ने अथवा लाइभ चल्ने तर भिडियो नचल्ने प्रब्लमको लागि सल्भ गर्नलाई उपस्थित भइसकेको छु र कसरी सल्भ हुन्छ त यो भिडियोलाई स्किप नगरी हेर्नुहोला र यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गर्दै जानुहोला र आगामी दिनहरूमा हजुरहरूको समस्याको समाधान गर्नको लागि म उपस्थित हुने नै छु भन्दै र यो भिडियोलाई स्किप नगरी हेर्नुहोला। अब हामीले कसरी टिकटक चलाउन सकिन्छ नेपालमा फेरि डिएनएस नभइकन पनि र भिपिएन नभइकन पनि भन्ने जानकारी मैले पुरा दिनेछु तपाईहरूलाई र कसरी चलाउने भनेर पनि तपाईहरूलाई टिप्स दिनेछु भन्दै सँगसँगै र त्यो एप्लिकेसनको लिङ्क चाहिँ मैले यो डिस्क्रिप्सनमा पनि छोडिदिने छु र यो डिस्क्रिप्सनको थ्रुबाट तपाईहरूले डाउनलोड गरेर चलाउनु होला पनि भन्न चाहन्छु र सँगसँगै र यो भिडियोलाई सक्दो सेयर पनि गर्दै जानु होला। र अब टपिकलाई सुरु गरौँ है त। सबैभन्दा अगाडि हामी आफ्ना फोनको डिस्प्लेतर्फ लागौँ र आफ्ना टिकटकलाई ओपन गरेर चेक गर्नेछौँ र जब भिडियो नेट चल्दाखेरि चलेको मात्र चलेको छ भनेदेखि प्रोफाइलमा हेरौँ। प्रोफाइलमा पनि देख्न सक्छौँ हामीले जब नेट चल्दाखेरिको मात्र चाहिँ ओपन भएको छ र अब यो कसरी चल्न लगाउने त भन्दाखेरि यसलाई ब्याक गरौँ र प्ले स्टोरमा जाऊँ। प्ले स्टोरमा गइसकेपछि अनि सर्च बारमा 1.1.1. चारवटा 1 डट हानिसकेपछि सर्च गरौँ। सर्च गरेपछि थोरै स्क्रल गर्दाखेरि 1.1.barp इन्टरनेट भनेको छ। यसलाई इन्स्टल गरौँ र इन्स्टल गर्नलाई टाइम लाग्छ, रोकौँ र इन्स्टल भइसकेपछि यसले भेरिफाई माग्छ र ओपन माग्छ र ओपन गरिदिनु होला र ओपन गरिसकेपछि यसलाई नेक्स्ट गरिदिनु होला। यो इन्टरफेस आउँछ र यसलाई एक्टिभ गर्नलाई यो इन्टरफेस आउँदा पनि र अनि यसलाई इन्स्टल भनेर देखाएको हुन्छ। यसलाई ओपन गरिदिनुहोस् र इन्स्टल गरिदिनुहोस् र यसलाई ओके गरिदिनुहोस् र ओके गरिसकेपछि यसलाई ओपन भयो र ब्याक जाउँ हामी र फेरि आफ्ना टिकटकलाई हामी ओपन गरेर चेक गरौँ। अब फेरि र टिकटक ओपन गर्नेछौँ र हाललाई भिडियोहरू अर्को फेरिएर चलेको देख्न सक्नुहुन्छ र जति सारे पनि जति फेरि पनि नयाँ नयाँ भिडियोहरू नयाँ नयाँ फरिउको आएको छ भनेदेखि लाइभहरू नि सबै हेर्न मिलिरहेको छ र प्रोफाइलमा हामी चेक गरौँ। प्रोफाइलमा अरू भिडियो खुल्छ खुल्दैन है त र प्रोफाइलमा पनि अरू भिडियो खुल्दै गएको देखिन्छ र खुल्दै गएको देखिन्छ, देख्न सक्नुभयो खुल्दैछ र हल्का नेट पनि स्लो छ मेरो, त्यो भएर अनि हजुरहरूलाई राम्रोसँग सिकाउन सकिनँ। भिडियोहरू हेर्न सक्नुहुन्छ, जति साह्रै त्यति खुलिरहेको छ भनेदेखि यो ट्रिक कस्तो लाग्छ हजुरलाई कमेन्टहरू र सक्दो सेयर पनि गर्नुहोला। नजान्ने साथीहरूलाई पनि काम लाग्छ, हेर्न सक्नुहुन्छ र यसलाई ब्याक गरौँ। अब हामी अनि यो टिकटक चलाउँदाखेरि यसलाई ओपन गर्नु होला र नचलाउँदा अफ गर्न नबिर्सिनु होला है त। अफ गर्ने तरिका यहाँ मैले सिकाउँदैछु कि यसरी अफ गर्नु होला है। गर्दाखेरि मैले जसरी थिचेको छु त्यसरी अफ गर्नुहोस्, ओपन गर्नेलाई नि त्यही है सिस्टम। र तपाईँहरूलाई यो भिडियोबाट कतिको सपोर्ट मिल्यो, कतिको हेल्पफुल छ र यो भिडियोको कमेन्टमा छोडिदिनु होला। जस्तो लाग्छ हजुरहरूलाई त्यस्तै कमेन्ट गरिदिनु होला, किनकि मलाई फेरि पनि आगामी दिनहरूमा हजुरहरूको माझमा यस्तै भिडियो लिएर आउनेछु, हजुरहरूलाई सहयोग गर्न उपस्थित हुनेछु भन्दै अहिलेलाई चाहिँ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।